सुरु भयो अब यो हाम्रो सामान्यतया हेर्दाखेरि भोटै नआउने ठाउँ तर भोटमा नै आउने तपाईँले पहिले भोट नआउने ठाउँ भन्नुभयो हामी चाहिँ भोट आउने धेरै विश्वास बोकेर जाँदैछौँ पहिलो कुरा हामीले अब 25 गते हुने राष्ट्रपतिको निर्वाचनमा नेपाली काङ्ग्रेसका वरिष्ठ नेता पूर्व सभामुखलाई नौदलको तर्फबाट उहाँले निर्णय गरेपछि आधिकारिक औपचारिक र वैधानिक जानकारी हुने भयो र हामी चाहिँ सकारात्मक सन्देश लिएर राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय कार्यालयबाट अध्यक्षजी लगायत पदाधिकारी सबै हुनुहुन्छ उहाँहरू पनि उहाँले सबैले सकारात्मक रूपमै हामीलाई चाहिँ जवाफ दिएर पठाउनु भएको छ त्यो कलेक्टिभ जेस्टर चाहिँ कस्तो भयो अलिकति त्यो बताइदिनु बडी ल्याङ्ग्वेज पोजिटिभ छ खास गरी आज राष्ट्रपति पदका उम्मेदवार रामचन्द्र पौडेलजीको टोली राष्ट्रिय प्रजातन्त्र पार्टीसँग औपचारिक रूपले सहयोग माग्नको लागि आउनुभएको थियो उहाँहरूले आगामी राष्ट्रपति पदको निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीको सहयोग रहोस् भन्ने चाहिँ आग्रह गरेको हामीले खास गरी 24 गते पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएका छौँ त्यसपछि निर्णय गर्ने आफ्नो कुरा जो पूर्ववत रूपमै हामीले नेकपा एमालेलाई पनि भनेको थियौँ त्यही कुरा भनेर पठाएका छौँ र पार्टीमा उहाँहरू आउनुभयो उहाँहरूलाई हामीले अब शुभकामना दियौँ स्वागत गरेर पठायौँ यसमा थप मलाई सोध्न मन लागेको चाहिँ हामीले सरस्वती बुझ्दाखेरि चाहिँ अहिले चाहिँ मत दिन सक्दिनँ भनेर भन्न सक्ने अवस्था हुँदाहुँदै पनि भन्नु भएन त्यस्तो कुरा होइन फरक थियो नि त हाम्रो अलिकति यो बिचमा भएको राजनैतिक तलमाथिका कारणले गर्दाखेरि सिधै भनिदिन सक्ने अवस्था त थियो तर भनिदिनु भएन अहिले त्यस्तो भन्न सक्ने अवस्था र वातावरण पनि बनेको छैन र त्यो बिन्दुमा हामी पुगेको पनि छैनौँ राष्ट्रिय प्रजातन्त्र पार्टीले राष्ट्रपतिको यो निर्वाचनलाई अत्यन्त सतर्कतापूर्वक हेरिराखेको छ राष्ट्रिय प्रजातन्त्र पार्टीको गणित अनि द्विपक्षीय उम्मेदवारी र आम जनधारणा हाम्रो शुभेच्छुकहरूको धारणा यी सबलाई सतर्कतापूर्वक हेरिराखेको छौँ त्यस कारणले तपाईँले भन्नुभए जस्तै कसैलाई मत दिन्छौँ दिन्नौ भनिहाल्नुपर्ने परिस्थितिमा हामी पुगेको छैनौँ 24 गते त सबै निर्णय भइ नै हाल्छ एउटा प्रश्न छ यो चाहिँ हिजो नौदलले लिएको एउटा निर्णय र उसले जुन सजगता देखाएको छ त्यसबारेमा यो त तिनीहरू नौदलभन्दा अगाडि अझै राप्रोमा आउनुपर्ने हो उसले यी कुराहरूको क्लियरिटी माग्नुपर्ने हो होइन यो भनेको चाहिँ केही दिन यता सडकहरूमा देखिएको एउटा सार्वजनिक धरना प्रदर्शन अर्थात् त्यहाँ भएका अझ दलहरूकै शब्द सापट्टि लिने हो भने त अराजकता उश्रृङ्खलता भनेका छन् त्यसबारे राष्ट्रपतिको टिप्पणी के हो हामी कुनै पनि प्रकारको अराजकता कुनै पनि प्रकारको गलत क्रियाकलापको विपक्षमा छौँ तर जब राज्य कमजोर हुन्छ राज्य जिम्मेवारीबाट विमुख हुन्छ देशका प्रमुख राजनैतिक दलहरू सरकारमा बसेका मानिसहरू जनताको सुख सुविधाभन्दा सत्ता केन्द्रित बन्न थाल्छन् देशले फेरि यस प्रकारको अराजकताहरू त बिहोर्न पर्ने नै हुन्छ त्यसकारण सडकमा त्यस प्रकारका अराजक क्रियाकलाप गर्नेहरूभन्दा जनताका समस्यालाई अदेखा गर्ने र यो समस्याको र अहिलेको अस्थिरताको जगको रूपमा जडको रूपमा रहेका राजनीतिक दलहरू चाहिँ बढी जिम्मेवार हुनुपर्दछ यस्तो कुराहरूमा भन्ने मलाई लाग्दछ तर फेरि पनि यसको अर्थ अराजकता गलत क्रियाकलापहरूको पक्षमा राष्ट्रिय प्रजातन्त्र पार्टी छैन जसले जहाँबाट जुन नाममा गर्ने भए पनि अराजक क्रियाकलापको चाहिँ विपक्षमा छ राष्ट्रिय प्रजातन्त्र पार्टी र रहन्छ होइन राष्ट्रिय प्रजातन्त्र पार्टीको यसमा कुनै भनिराख्नुपर्ने कुरा छैन राष्ट्रिय प्रजातन्त्र पार्टीले यस प्रकारको अराजक क्रियाकलापको कहिले पनि समर्थन गर्दैन र जसले गर्ने भए पनि जुन बहानामा गर्ने भए पनि सदैव विरुद्ध छ त्यो भनिराख्नुपर्ने विषय भएन सायद चाहिँ संसद चलिराखेको अवस्था थियो भने राष्ट्रिय प्रजातन्त्र पार्टीले संसदमा आफ्नो कुरा उठाउँथ्यो तर अब
सरकारले संसदलाई बिजनेस पनि दिन सकेन, मात्र होइन संसदसँग डराएर सरकारले संसदको बैठक समेत चाहिँ नि पछाडि धकेलेको अवस्था छ। फेरि संसद प्रारम्भ हुने बित्तिकै हामीले हाम्रो कुराहरू पनि राख्छौँ र तपाईँले अहिले सोध्नुभयो र हामीले हाम्रो धारणा स्पष्ट गर्यौँ। समय दिनुभयो, धन्यवाद। हस्, धेरै धेरै धन्यवाद।